guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please go ahead and subscribe if you haven't already and give me a thumbs up as well and make my day. Ra guys, aaj it's going to be a super fun cooking vlog kind of day. As you guys can see from the title, today I'm making spam Musubi. Tene bhancha jasto लाग्यो मलाई. I'm also gonna add egg, हैन. So yeah, I'm gonna make that. अनि अन्ता दिदी पनि आउँदै हुनुहुन्छ अहिले एकछिनमा. So मिलेर बनाउने हो, तर अहिले चाहिँ म ingredients हरु prepare गर्दै गर्छु so that it will be easier for us later. Let's go ahead and start cooking है त. So spam Musubi बनाउनको लागि चाहिँ you will need sushi rice or कुनै पनि sticky rice use गरे हुन्छ, हैन. Chinese rice हरु use गरे नि हुन्छ. Triple H भन्ने rice हरु हुन्छ नि. Triple H हैन actually. Triple A भन्छ. म हङकङमा हुँदा मैले खान्थे त्यो चामल चाहिँ त्यो युज गर्दा नि हुन्छ. सो यो चाहिँ मैले आस्टाबाट मगाएको हिजो र यस्तो देख्छ. सो यो मेरो राइस कुकरको पट हो. आई नो इट इज सो क्यूट बट या लेट्स गो अहेड एन्ड एड 2 cups of rice in here. 1 cup. So basically यो पोकामा चाहिँ 3 cups of rice आउँदो रहेछ. So राइसलाई म क्विकली पखाल्छु. So यो राइसलाई चाहिँ मैले पखालिसकेको छु. अब यसमा चाहिँ 2 cup अनि अलिकति 1/4 cup पानी हाल्नु हैन. बेसिकली यो चाहिँ राइसको मेजरिङ कप हो. यसको 2 cup अनि यति जति अलिकति बढी अझै पानी हाल्नु पर्छ which I already did. So यसलाई चाहिँ त्यसरी पकाउनु पर्छ किनभने स्टिकी राइस हो, त्यही भएर अलि धेरै पानी हाल्नु पर्छ. अब चाहिँ यो राइस कुकरमा हाल्दिने अनि यसलाई पाक्न दिने. र अब चाहिँ अन्डा बनाउँ है त. हाम्रो अन्डाको लागि चाहिँ you will need 4 eggs हैन. लास्ट वन. अब यसमा चाहिँ नुन हल्का हाल्ने, धेरै हैन, एकदम थोरै नुन हाल्ने स्वादको लागि. त्यसपछि चाहिँ मजाले यसलाई फिट्ने. सो यो चाहिँ फिटेर भइसक्यो मैले. र अब चाहिँ यो स्प्याम लिने हैन. मैले चाहिँ आस्टाबाट ल्याएको यो स्प्याम चाहिँ हट एन्ड स्पाइसी फ्लेभरको र यसलाई खोल्ने. सो एउटा खोले मैले. लेट्स डु दिस वन एज वेल. झन्डै हातमा काटेको गाइज यसले. सो बी केयरफुल व्हेन यु ओपन दिस वन है. मैले एउटा युट्युबको भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ यसलाई प्रेस गर्नु अनि यसलाई चाहिँ माथिबाट हल्का हान्यो भने झर्छ भने थियो, which is clearly not coming out. Is it coming out? Yeah, it is actually coming out. तर एकदमै जोरले ढ्याक ढ्याक गरेर यसरी शेक गर्नुपर्छ अनि यहाँ पुश गर्नुपर्छ. Whoa, it came out. Look at this. So एउटा आइसकेको छ. र अर्को ट्रिक पनि म तपाईहरुलाई सिकाउँछु जुन चाहिँ मलाई अन्त दिदीले सिकाएको हो. बेसिकली एउटा चक्कु लिने अनि यस्तो बोक्ने कुरा लिने र यसरी यहाँ तल चाहिँ राखेर चुच्चो 2-3 वटा दुलो बनाउने. आई थिंक दैट विल डू हैन. त्यो गरेपछि चाहिँ यहाँ पछाडी यसरी हान्ने. I think you need to make more dulo. So त्यो चाहिँ enough नभए जस्तो छ दुलो. So let me do few more dulo. अनि अघिको जसरी यसरी जोर जोरले यांक गर्ने. It's coming out guys. It's taking a while but it's coming out. Check this out आउँदैछ. So basically यसलाई मजाले शेक गर्नु पर्छ. So finally it came out guys. तर it was really hard for me किनभने लास्ट टाइम दिदीले गर्दा चाहिँ कस्तो इजिली गर्नु भएको थियो. बट मलाई चाहिँ यो वाला टेक्निक मन पर्यो, सुरुको टेक्निक, किनभने यो चाहिँ it was a hard cookie to crack but it's out now हैन. So त्यो दुईटा ट्रिक मलाई थाहा छ स्प्याम कसरी निकाल्ने. तर it is a workout guys, I'm telling you. Okay, so अब यो भयो निकालेर हैन. Just wiping my hand हैन. हल्का यसलाई वाश पनि गर्दिम है. त्यो चाहिँ जरुरी छैन वाश गर्न, तर यु नो मलाई चाहिँ जे कुरा नि वाश गर्नुपर्छ त्यही भएर हो. सो यसलाई फ्याट ड्राई गर्ने क्विकली.
अनि 5 वटा स्लाइस बनाउने यसरी एउटाको 5 वटा स्लाइस निकाल्ने वेल 6 वटा निस्केला जस्तो छ बट या आफूलाई जत्रो मोटो बनाउन मन लाग्छ त्यस्तो बनाउने हो मेरो चाहिँ 6 वटा बन्ला जस्तो छ सो आइ एम गोना मेक 6 pieces सो 6 वटा पिस स्प्याम निस्क्यो मेरो एउटा स्प्यामबाट चाहिँ यो चाहिँ त्यति राम्रो भएन बट इट विल डू सो इन टोटल मैले कतिवटा स्प्याम बनाएँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 वटा स्प्याम निस्केको रहेछ इन टोटल चेक दिस आउट बाइ द वे स्प्यामको बट्टालाई चाहिँ नफाल्नु है यसलाई चाहिँ हल्का यसरी टिस्युले साफ गरेर राख्नु अनि अहिले भरे यो स्प्याम मसुबी बनाउँदाखेरि चाहिँ यु विल निड दिस स्प्याम मसुबी बनाउने मोल्डहरु तयार छ सो एउटा ठुलो प्यानमा चाहिँ तेल हालेर हैन यो 4 वटा अंडा चाहिँ पकाउने सो मैले भर्खरै रियलाइज गरे यो प्यान चाहिँ अलि सानो भयो किनभने 13 वटा स्प्याम काटेको छु सो यसले चाहिँ 4 वटा देखि 5 वटा स्प्याम बन्छ सो आई माइट हैव टु मेक सम मोर एग्स है सो लेट्स डु दैट नाउ तपाईहरुलाई मोटो अंडा बनाउन छ भने चाहिँ सानो प्यान युज गर्ने र पातलो अंडा हाल्न मन लाग्छ भने चाहिँ ठुलो प्यान युज गर्ने बेसिकली मेरो मिस्टेक हो मैले अलि ठुलो प्यान युज गर्नुपर्ने बट या आई एम गोना गो हेड एन्ड मेक सम मोर एग्स सो आई एम गोना पुट 3 एग्स यसमा चाहिँ अनि हल्का चिनी सरी नुन र यसलाई चाहिँ मिक्स गर्ने यता के हुँदैछ लेट्स चेक इट आउट मजाले पाक्दैछ अब यसलाई चाहिँ केयरफुली फ्लिप गर्नुपर्छ ओ that's awesome one take मै भयो so really happy about it कत्रो अंडा बनेको छ बाकुलो so guys अहिले चाहिँ म यो क्यानको डब्बा लिदै छु अघिनको क्यान र यसरी चाहिँ अंडा काट्दै छु लाइक कुकी कटरले कुकी काट्छ नि त्यसरी नै गर्ने हो सो केयरफुली गर्नुस् हैन यसले चाहिँ 5 वटा भन्ला जस्तो लाग्छ मलाई सो 5 वटा अंडा चाहिँ मैले काटिसकेको छु लाइक दिस र यसलाई चाहिँ नफाल्नु यसलाई पनि युज गर्न मिल्छ यतातिर पनि यो अंडा पाक्दैछ अलमोस्ट हुन लागेको छ चेक दिस आउट गाइज अर्को अंडा पनि मैले one फ्लिपमै फ्लिप गरे डोन्ट यु फील सेटिस्फाइड एन्ड ह्यापी व्हेन यु डु दिस लिटल थिंग्स मेक मी ह्यापी सो या यो अंडा पनि तयार छ कुकी कटरले काटे जसरी यसरी अंडाको यस्तो बनाउने हल्का शेप मिलेन भने नि डजन्ट म्याटर गाइज हल्का रेक्टेंगल शेपको देख्छ भने चाहिँ ठिकै छ सो गनमै त कतिवटा बने रहेछ एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 वटा 11 12 13 चाहिँ मैले कसरी बनाउँछु भने यसलाई नै मिलाएर बनाउँछु सो आई डोन्ट नीड टु कुक एनी मोर एग्स गाइज आई एम ह्यापी अबाउट दैट सो गाइज अब चाहिँ स्प्याम मुसुबीको चाहिँ सस बनाउँ त सो बेसिकली स्प्याम मुसुबी चाहिँ यो सस बिना बन्नै सक्दैन सो सोया सस हाल्ने हैन यसरी 2-3 टेबलस्पुन अनि त्यसमा चाहिँ 2 चम्चा चिनी हाल्ने अनि यसलाई चाहिँ मजाले यो सुगर डिजल्भ हुने बेलासम्म घोल्ने यसरी र यो प्यानमा हल्का तेल हाल्ने अब अनि यो अघिको स्प्याम चाहिँ यसरी पाक्न दिने अझै एउटा जान्छ यहाँ सो यसरी पाक्न दिने अनि क्रिस्पी अनि रातो रातो हुन दिने एकछिनलाई यसलाई चाहिँ फुट्दै गर्ने उता नि पाक्दैछ नो आई लाइक टु मल्टिटास्क त्यही भएर स्प्याम हाल्दै हालेको बाँकी यसलाई चाहिँ
घोल्ने। अब चाहिँ यसलाई चेक गर्दै गर्ने अनि यसलाई फ्लिप पनि गर्ने, बोथ साइडमा चाहिँ पाक्नुपर्छ। यसलाई चाहिँ मजाले पाक्न दिने। भात चाहिँ तयार छ एज यु गाइस क्यान सी। अब यसलाई चाहिँ बाहिर निकाल्ने अनि कुल डाउन हुन दिने एउटा भाँडामा, स्प्रेड गरेर राख्ने अनि बीच बीचमा यसलाई चाहिँ चलाउने। मुसुबी चाहिँ चिसो खाँदा नि हुन्छ, तातो खाँदा नि हुन्छ, तर मलाई चाहिँ ठिक्कको मन तातो गरेर खाएको मन पर्छ। यो स्प्याम चाहिँ मजाले रातो भएर पाक्दै छ एज यु गाइस क्यान सी। र अघि बनाएको यो सोया ससको मिक्सचर छ नि, त्यो चाहिँ यसरी ब्रसले दल्दिने बोथ साइड्समा। यो यता दल्यो, अब अर्को साइडमा फ्लिप गर्ने। र यो साइडमा नै दल्ने। यसरी यसको यो सोया ससहरु चाहिँ मजाले यो स्प्याममा सोसिन दिने हो बेसिकली, अनि क्रिस्पी हुन पर्छ, त्यही हो। सो बेसिकली मेरो एउटा स्प्यामको ब्याच चाहिँ पाकिसकेको छ एज यु गाइस क्यान सी। र यहाँ अर्को ब्याच पकाउँदै छु म, र यसलाई पनि सेम अघिकै स्टेप एप्लाई गरेर पकाउने। बाइ द वे यो प्यान चाहिँ हल्का पुस्नु पर्छ नेक्स्ट ब्याच बनाउँदाखेरि, किनभने सोया ससले गर्दा चाहिँ हल्का च्यापच्याप भइजान्छ। सो हल्का टिस्युले चाहिँ सफा गरेर तेल हालेर फ्राई गर्नु होला। अनि डोन्ट फर्गेट अबाउट योर राइस, यसलाई पनि हल्का चलाइराख्नु बीच बीचमा। सो यो चाहिँ अलमोस्ट रेडी भइसकेको छ र यसलाई चाहिँ फ्यु सेकेन्ड्समा चाहिँ म झिक्छु। अब स्प्याम र अन्डा चाहिँ तयार छ एज यु गाइस क्यान सी। र यो गाइस मैले हल्का चाहेको, कति मिठो रहेछ, स्पाइसी छ, बट इट इज रियली डिलिसियस, आई रियली लाइक इट। सुशीको चिमिटलाई चाहिँ यसरी 13वटा पिसमा काट्ने सानो, एउटा सिट भए पुग्छ। अन्त दिदी नै आइपुग्नु पर्छ, अन्त दिदीले ल्याइदिएको है यो चाहिँ बाइ द वे। मैले हिजो कति हेरेको आसजामा है, नपाएको के, अनि दिदीको अस्ति भयो जस्तो लाग्थ्यो सुशी बनाउँदाखेरि। त्यसकोमा छ, हेर्नु पऱ्यो पछि। किनभने जहिले चाइनिज सुपर मार्केटमै जानु पर्ने के है, सिद्धियो कि। सो यो क्यान लिने अघिको, अनि फ्लिङ पेपर छ, फ्लिङ पेपर पो भन्दो रहेछ सरी। सो पहिला चाहिँ होइन, अब यो भात हाल्ने, यसरी स्प्रेड गर्ने ठिक्कको, अनि त्यसपछि अन्डा हाल्ने, यसरी यो हाल्ने यसरी, अनि यो फ्लिङ पेपरले यसरी रोल गर्ने, अनि मजाले यसरी पुस गर्ने क्या, ढ्याक ढ्याक गर्ने ताकि त्यो राइस चाहिँ तल गएर बसोस् भनेर। सो बेसिकली यस्तो निस्किन्छ। अलिक राम्रो नभएर रहेछ, यहाँ भात अलिकति नलागेको रहेछ। सो यसो गरेर गरिदिने हुन्छ, खासै फरक पर्दैन। सिविड लिने अनि यसलाई यसरी ऱ्याप गरिदिने। कस्तो दामी देखेँ दिदी, looks so delicious, can't wait to eat this। ल अब चाहिँ अरू बाँकी पनि बनाऊँ है त, ज्याप ज्याप क्विकली। सेम यो फ्लिप पेपर युज गरेर बनाउँदा नि हुन्छ। एउटा अलिक कर्नर्समा चाहिँ हाल्नु पर्दो रहेछ है दिदी। सो अब चाहिँ हामी यो फास्ट फरवर्डमा बनाउँछु दिदी र म मिलेर। खर्च हामीसँग आज धेरै टाइम छैन है दिदी, हतार छ आज दिदीलाई। क्विकली क्विकली लेट्स डु दिस। आज झन् उ रहेछ कि त्यसको है, त्यो के अरे बच्चाको के होइन, थर्सडे हो नि त, बिर्सेछ कि। ए केही छैन। यो अलि राम्रो भन्यो भाइ दिदी। चेक दिस आउट। मैले यो चाहिँ लिफ्ट गर्दाखेरि भाँच्दिएँ बाइ द वे, बट यो चाहिँ एकदम राम्रो गरेर राखेको छु, अरू सबै राम्रो भएको छ। यो चाहिँ अघि यता सार्छु गर्दाखेरि भाँची गयो। बट चेक दिस आउट, आवर स्प्याम मसुबी इज रेडी, लुक्स डिलिसियस।
यो चाहिँ हामीले यसरी क्लिङ पेपरमा र्याप गर्दैछ भरे सीतालाई पनि यो चाहिँ मेरो बुढालाई यो अनि भयो भने अर्को केही साइड डिस पनि बनाइदिन्छु छोपेर राखेको छ बाँकी भाँचेको अन्डा पनि खाँदैछु म चाहिँ चिया नखाने खानु ल चाखामै यो चाहिँ फर्स्ट राम्रो हो चाख्नु त दावालाई कस्तो लाग्छ मिठो छ पिरो पिरो छ है हामी बच्चाले खान सक्ने रहेछ नि र अस्ति मैले ल्याएको र योमा के फरक छ त्यो चाहिँ स्पाइसी थिएन त्यो चाहिँ लन्चन मिट र स्प्याम हो के को पोकै हो नि स्प्याम लन्चन मिट त पोर्कै हुन्छ राम्रो हो डिलिसियस भन्छ गाइस डेफिनेटली गिभ इट अ ट्राई सजिलो नि छ है बनाउन खासै गाह्रो छैन ल अब हामी चाहिँ खान्छौँ सो गाइज आजलाई यति नै र तपाईहरुलाई आजको कुकिङ ब्लग कस्तो लाग्यो डु लेट मी नो र थ्यांक्स फर वाचिङ बाय बाय द वे अघि भर्खर हामीले चिप्स खाथ्यो त्यही भएर मेरो यो हातमा छ आम गोना थ्रो दिस एन्ड डु माई डिसेस बाय अन्त दिदी चाहिँ गइसक्नु भयो बाय द वे यो चाहिँ मेरो बुढाको खाजा चिकन स्यान्डविच बेकन रोल अनि स्प्याम मुसुबी विथ orange juice